आज यहाँ म तपाईहरुलाई नान रोटी बनाएर देखाउन गइरहेको छु। यहाँ चाहिएको सामानहरु 1 केजी मैदा छ यहाँ, त्यसपछि दही, त्यसपछि दूध, त्यसपछि चिनी, त्यसपछि इस्ट, त्यसपछि नुन, त्यसपछि बटर। ल यति सामान भए यो बनाउनलाई। अब यिनीहरूलाई एक एक गर्दै मिक्स गर्ने। मिक्स गरेर बिस्तारै बिस्तारै सबैलाई यहाँहरूलाई कस्तो लाग्छ नान रोटी? मलाई चाहिँ एकदमै मिठो लाग्ने भएकोले म चाहिँ घरिघरि बनाएर खाइरहन्छु। साथीहरु, अब यतिको डो भइसकेपछि यसलाई 1 घण्टा सम्म छोपेर राख्ने। म यसलाई 1 घण्टा सम्म छोपेर राखिदिन्छु। अब 1 घण्टा भइसक्यो राखेको यो डोलाई अब निकाल्ने। यस्तो गर्दा हैन आउँदैन। निकालेर एकछिन यसरी मार्ने। यसलाई काट्ने। फेरि गोलो गोलो बनाउने। यसरी यसलाई गोलो गोलो बनाउनु पर्छ। गोलो गोलो बनाएर यसरी गोलो गोलो बनाएर यसलाई बेलनाले पिस्ने। यसरी हेर्नुहोस् त, अब मैले यो डोलाई पिस पिस बनाएर गोलो गोलो बनाएर राखेकी छु। अब हामी यो डोको रोटीलाई डल्लालाई यसरी अब हामी यो ग्यास अन गरेर प्यान राख्नु पर्छ। प्यान राखिसकेपछि यो रोटीलाई यसरी तातिसकेपछि राख्ने।
यो रोटीलाई छिटो छिटो पल्टाउनु पर्छ। यो रोटी र अलिक अरूभन्दा छिटो छिटो फर्काउनु पर्छ। हेर्नुहोस् रोटी फुलेको हेर्नुहोस् नान रोटी वाउ। यो तावामा यो रहेको बटुकामा रहेको बटर धेरै तातेको क्या हो। यतिको तातेपछि नान रोटीमा दल्ने अनि खाने। नान रोटी रेडी भयो।